क्लास 8 मैथ ज्योमेट्री एक्सरसाइज 14.1 पेज नंबर 212 पार्ट 3। यहाँ 3 को अंगमा छ। एक QPR समबाहु त्रिभुज हो। QPR के हो समबाहु त्रिभुज हो। सबै भुजा बराबर छन्, सबै भुजा बराबर छन् भयो। अब यसको कोणको नाप निकाल्नु छ। हेर तिमीहरूले समबाहु त्रिभुजमा सबै कोण बराबर हुन्छन्, अर्थात् हेर यहाँ x बराबर y बराबर z, किनभने समबाहु त्रिभुजको सबै कोण बराबर हुन्छन्। अब हेर आइयो, अब हेर 2 मा हेर x प्लस y प्लस z बराबर के हुन्छन् 180 हुन्छ। किनभने त्रिभुजको तीनटैवटा कोणको जोड कति हुन्छ 180 हुन्छ। अब हेर x को मान x लेख भयो, y र x बराबर छ तो y को मान पनि x लेख, z र x बराबर छ तो x लेख, के हुन्छ 180 डिग्री भयो। अर्थात x 3x डिग्री बराबर 180 डिग्री भयो। अब हेर अर्थात x बराबर के हुन्छन् 180 डिग्री बट्टा 3 के भयो यता, अर्थात और x बराबर के हुन्छन् 60 डिग्री हुन्छ भयो। त अब तिमीहरूले त्यहाँ के आउँछ x बराबर y बराबर z, त के भयो x बराबर 60 डिग्री, y बराबर 60 डिग्री और z बराबर 60 डिग्री भयो। एन्सर भयो। ल यसको कारण लेखिदेऊ। ल समबाहु त्रिभुजको सबै कोण बराबर हुन्छन् भयो। यता हुन्छ x प्लस y प्लस z बराबर 180, त के हुन्छ त्रिभुजको भित्री कोणको जोड 180 हुन्छ। कारण भयो। अब अर्को हिसाब बनाउने। यहाँ ABC त्रिभुज हो, यसको BC पार्ट अगाडि बढेको छ D सम्म भयो। यो कोण 90 डिग्री छ, यो y छ, x छ, यो 150 छ। अब हेर त बाँकी x र y निकाल्नु पर्यो। अब हेर तिमीहरूले हेर यहाँ एकमा हेर तिमीहरूले यो कति हुन्छ 150 प्लस x कति हुन्छ 180 हुन्छ। के भयो कारण के भयो त परिपूर्ण कोण भएकोले। अब हेर अब आऊ x बराबर 180 माइनस 150 अर्थात 30 डिग्री के भयो 30 डिग्री भयो। x को मान के भयो 30 डिग्री भयो। अब आऊ अब हेर 2 मा आऊ हेर
एक्स प्लस यो 90 छ, तो 90 प्लस वाई कति हुन्छ 180 डिग्री। त्रिभुजको भित्री कोणहरूको जोड 180 डिग्री हुन्छ। अब हेर, अर्थात् एक्स को मान कति छ 30 डिग्री, तो लेख्ने 30 डिग्री प्लस 90 डिग्री प्लस वाई डिग्री बराबर 180 डिग्री भयो। अब हेर, अर्थात् के हुन्छ 120 डिग्री प्लस वाई बराबर 180 डिग्री हुन्छ। अब हेर, अर्थात् वाई बराबर 180 डिग्री माइनस 120 डिग्री भयो। अर्थ वाई बराबर के हुन्छ 60 डिग्री। कति भयो 60 डिग्री भयो। ल वाईको मान निस्कियो। ल यसको कारण लेख त्रिभुजको भित्री कोणको जोड 180 डिग्री हुन्छ। यसको कारण भयो। अब अर्को हिसाब बनाउने तिमीहरूले। यहाँ त्रिभुजमा एउटा कोण 2x, अर्को कोण 6x र अर्को कोण x डिग्री छ। यो 2x छ, यो 6x छ, x छ। यसको मान निकाल्नु पर्यो। यता तिमीहरूले 1 मा हेर, यो 2x प्लस 6x प्लस x बराबर के हुन्छ 180 डिग्री भयो। अब हेर, त्रिभुजको भित्री कोण को योगफल 180 डिग्री हुन्छ भयो। अब हेर, और हेर तिमीहरूले 2 र 6 कति भयो 8 र 1 कति भयो 9, त 9x डिग्री बराबर के हुन्छ 180 डिग्री हुन्छ। अर्थात् x डिग्री बराबर के हुन्छ 180 डिग्री बट्टा 9 डिग्री 9। अब के हुन्छ x बराबर के हुन्छ त 20 डिग्री। x बराबर के हुन्छ 20 डिग्री भयो। अब हेर, तब अत 2 में के छ 2x पर के हुन्छ त 2 गुना x 2 गुना 20 कति हुन्छ 40 डिग्री भयो। अब यहाँ छ 6x, त 6x मतलब के हुन्छ 6 गुना 20 कति हुन्छ 120 डिग्री भयो। अब हेर, यसपछि छ x डिग्री, x स्क्वायर कति हुन्छ त 20 भयो। अर्थात् यो एन्सर भयो, यो एन्सर भयो। ल यसपछि बनाऊ तिम्रो अर्को नम्बर। ल दिएको त्रिभुजमा यसको मान छ 120 डिग्री, यो x डिग्री, y डिग्री, यो z डिग्री भयो।
कोणहरूको मान निकाल्नु छ। त हेर यता यसको नाम दिएको छैन, त आफ्नो मतलब नाम राख्ने, यसको नाम राख्छु म ए। के राख्ने? ए भयो, आफ्नो मन राखेको होइन। अब हेर तिमीहरूले ए प्लस 120 डिग्री बराबर के हुन्छ? 180 डिग्री भयो। अर्थात ए बराबर के हुन्छन्? 180 डिग्री माइनस 120 डिग्री के हुन्छ त? 60 डिग्री। ए बराबर 60 डिग्री हुन्छ। यसको कारण के लेख्ने यसलाई? त परिपूरक कुन कोड? त परिपूरक कोड। कुन कोड? र परिपूरक कोड। ल त परिपूरक कोण भएकोले भयो। अब हेर ए बराबर 60 भयो। अब निकाल यता हेर तिमीहरूले दुईमा के छ? यो समद्विबाहु त्रिभुज हो। यो भुजा र यो भुजा बराबर छ, त के भयो? यो समद्विबाहु त्रिभुज भयो। त के हुन्छ? समद्विबाहु त्रिभुजमा बेसको कोण के हुन्छन्? बराबर हुन्छ। अर्थात् x बराबर y हुन्छ। x बराबर y हुन्छ, किनभने समद्विबाहु त्रिभुज भएकोले। ल समद्विबाहु त्रिभुज भएकोले भयो। अब हेर अब तिनमा तिमीहरूले यता हेर तिमीहरूले ए प्लस वाई प्लस जेड बराबर के हुन्छन्? 180 डिग्री हुन्छ, किनभने त्रिभुजको भित्री कोणको जोड कति हुन्छ? 180 डिग्री। त लेख्ने त्रिभुजको भित्री कोणको जोड 180 डिग्री हुन्छ भयो। अब हेर एक कति छ? 60 डिग्री भयो। y कति छ? हेर y र x बराबर छ, तो y को y लेख्ने। y को y यहाँ के छ? a प्लस y प्लस जेड होइन, x के हुन्छ? ex भित्री कोण हो। अब हेर तो y को y लेख, जेड को पनि y हुन्छ, तो y लेख बराबर 180 डिग्री भयो। अब हेर अर्थात 2y इक्वल टू x 60 प्लस 2y इक्वल टू 180 डिग्री भयो। अर्थात 2y इक्वल टू 180 डिग्री माइनस 60 डिग्री, अर्थात 2y इक्वल टू 120 डिग्री, अर्थात y इक्वल टू 120/2 भयो। अर्थात 60 डिग्री। कति y मान कति भयो? 60 डिग्री भयो। अब हेर तिमीहरूले अब हेर 4 मा आऊ के भन्छ यसमा? x बराबर y
यहाँ दिएको छ ल लेख वाईको मान कति छ 60 एक्स बराबर 60 डिग्री भयो अर्थात् एक्सको के भयो 60 डिग्री भयो। अब आऊ 5 नम्बरमा 5 में के भन्छ यहाँ हेर 5 में जेड एक्स प्लस जेड बराबर के हुन्छ 180 डिग्री भयो। अर्थात एक्सको मान थाहा छ 60 छ, जेडको मान थाहा छैन, जेड नै बराबर 180 डिग्री हुन्छ। अर्थात जेड बराबर के हुन्छ 180 माइनस 60 डिग्री अर्थात जेड बराबर कति हुन्छ घटाऊ 120 डिग्री हुन्छ भयो। यसो कारण के लेख्ने त परिपूरक कोण भएकोले परिपूरक कोण भएकोले भयो ल मानिस्यो ठीक छ। अब अर्को हिसाब पढ्ने तिमीहरूले ल यहाँ छ त्रिभुज छ यसमा यो कोण 60 छ, यो कोण x छ, यो कोण 45 छ, यो y छ। अब हेर यसमा यसको नाम लेखेको छैन, आफ्नो मनले नाम लेख्ने के नाम लेखाऊ ए डिग्री के भयो ए डिग्री भयो। अब हेर त के हुन्छ यहाँ एकमा आऊ ए बराबर के हुन्छ 60 डिग्री किनभने भर्टिकली अपोजिट एंगल अर्थात शीर्षाभिमुख कोण भएकोले ल के भयो त शीर्षाभिमुख कोण भएकोले भयो। अब आऊ 2 मा आऊ 2 मा के भन्छ ए प्लस 45 प्लस वाई इक्वल टू 180 डिग्री। कारण के हो त त्रिभुजको भित्री कोणको जोड 180 डिग्री हुन्छ। लेख्ने यहाँ ए कति छ ए बराबर 60 छ त 60 डिग्री प्लस 45 डिग्री प्लस वाई बराबर 180 भयो। अर्थात कति भइहाल्छ यो 105 डिग्री प्लस वाई बराबर 180 डिग्री भयो। अब हेर अर्थात वाई बराबर के हुन्छ वाई बराबर 180 डिग्री माइनस 105 डिग्री भयो। अर्थात वाई बराबर के हुन्छ वाई बराबर 75 के हुन्छ 75 डिग्री भयो। वाई को मान निस्कियो। अब एक्स को मान निकाल्ने के को मान निकाल्ने एक्स को। अब हेर इसको मान कति हुन्छ हेर 60 डिग्री प्लस एक्स डिग्री बराबर के हुन्छ 180 डिग्री के हुन्छ 180 डिग्री किन परिपूरक कुन कोण त परिपूरक कोण भएकोले भयो। अब हेर अर्थात एक्स बराबर के हुन्छ 180 डिग्री माइनस 60 डिग्री के भइहाल्छ 120 डिग्री एन्सर भयो।
भयो एन्सर। ल अब हामीहरू अरूको हिसाब पढ्ने। यसमा दुईटा त्रिभुज दिएको छ, जेड छ, एक्स छ, 38 छ, वाई छ अनि 42 छ। के छ? 42 छ। के हो? 42 हो। अब हेर, कोणको मान पत्ता लगाउनु छ त के हुन्छ यसमा? हेर, यो र यो एकान्तर कोण हो त के लेख्ने? जेड बराबर 42 डिग्री। किनभने एकान्तर कोण भएकोले, किनभने यो समानान्तर, यो के छ? समानान्तर छ। त समान्तर भएको अवस्थामा एकान्तर कोण बराबर हुन्छ। के हुन्छन्? एकान्तर कोण बराबर हुन्छ। त लेख्ने एकान्तर कोण भएको हुनाले एकान्तर कोण भएको हुनाले भयो। अब हेर, दिमाग यहाँ र यो र यो के हुन्छ? यो बराबर यो हुन्छ। यो पनि कुन कोण हो? एकान्तर कोण। त के लेख्ने? वाई बराबर के? 38 भयो। किनभने एकान्तर कोण भएको हुनाले एकान्तर कोण भएको हुनाले भयो। अब 3 मा यहाँ के भन्छ? हेर, जेड डिग्री प्लस एक्स प्लस के 38 के हुन्छ? तीनटा कोणको जोड कति हुन्छ? 180 डिग्री। किनभने त्रिभुजको भित्री कोणको जोड 180 डिग्री हुन्छ। लेख्ने त्रिभुजको भित्री कोणको योग अथवा जोड 180 डिग्री हुन्छ। भयो। अब के छ यहाँ? जेड कति छ? 42। लेख्ने 42 डिग्री। एक्स के छ? थाहा छैन। त एक्सै लेख्ने। के छ? 38 छ। 38 लेख्ने बराबर 180 डिग्री भयो। अब हेर, तिमीहरूले 42 र 38 कति हुन्छ? 80 डिग्री प्लस एक्स बराबर 180 डिग्री भयो। अर्थात एक्स बराबर के हुन्छ? 180 डिग्री माइनस 80 डिग्री बराबर 100 डिग्री भयो। मान निस्क्यो। ल भयो। अब अर्को हिसाब बनाउन तिमीहरूले। ल यहाँ छ, टमा छ त्रिभुज। यसमा एक्स डिग्री छ 60 डिग्री, वाई डिग्री 65 डिग्री भयो। अब हेर, त के हुन्छ यसमा? यसको नाम दिएको छैन। त के लेख्ने? ए मानौ। के मान? ए। आफ्नो मनले ए मानौ। यसको नाम दिएको छैन। बी के मानौ? बी मानौ। भयो। अब हेर तिमीहरूले
एकमा हेर तिमीहरूले के हुन्छ, हेर यो 65 डिग्री प्लस वाई डिग्री प्लस जेड डिग्री ए डिग्री बराबर के हुन्छन् 180 डिग्री। किन त भित्री कोण बराबर भएको हुनाले त्रिभुजको भित्री कोणको जोगफल कति हुन्छ 180 डिग्री। त्रिभुजको भित्री कोणको जोड कति हुन्छ 180 डिग्री। लेख्ने त्रिभुज को के लेख्ने त्रिभुजको भित्री कोणको जोड 180 डिग्री हुन्छ। भयो। अब हेर्नुले अब 65 डिग्री प्लस वाई थाहा छैन, एकछिन ल यसलाई काट तिमीहरूले। भयो। एकमा हेर तिमीहरूले, एकमा छ यो बराबर यो छ, यो बराबर यो छ। भयो। अर्थात् ए बराबर 60 डिग्री। कुन डिग्री 60 डिग्री। भयो। किनभने एकान्तर कोण भएको हुनाले एकान्तर कोण भएको हुनाले भयो। अब हेर यो 60 भयो। अब हेर दुईमा आऊ तिमीहरूले, 65 प्लस वाई प्लस ए बराबर 180 डिग्री। के भन्ने यसलाई त्रिभुजको भित्री कोणको जोड 180 डिग्री हुन्छ। त्रिभुजको भित्री कोणको जोड 180 डिग्री हुन्छ। भयो। अब हेर तिमीहरूले त 65 प्लस वाई ए को मान कति छ 60 डिग्री, त 60 डिग्री बराबर 180 डिग्री। भयो। अब हेर अर्थात् जोड यसलाई कति हुन्छ 125 डिग्री प्लस वाई बराबर 180 डिग्री। अब हेर अर्थात् वाई बराबर 180 डिग्री या माइनस 125 डिग्री के भइहाल्छ। ल वाई कति भयो 55 डिग्री। अब निकाल्ने एक्स निकाल। अब नंबर 3 मा के हुन्छ एक्स बराबर ए डिग्री, एक्स बराबर 1 डिग्री। किन सिसा विभव कोण भएको हुनाले भयो भर्टिकली अपोजिट एंगल। भयो। अब हेर एक्स बराबर के हुन्छ एक्स बराबर ए को मान कति छ, ए को मान कति छ यहाँ 60 के छ 60 त 60 डिग्री। भयो। अब हेर मान निस्कियो। ल वाई को मान कति छ, वाई को मान 55 छ, एक्स को मान कति छ 60 छ। भयो। ल यहाँ त्रिभुज छ, यसमा यो प्यारलल यो छ, यो समानान्तर यो छ, यो र यो समानान्तर छ, यो x छ, यो 2x छ
यो 45 छ, यो y छ। त हामीले x 2x र 45 को मान निकाल्ने। अब हेर तिमीहरूले, त हेर 1 मा हो के हुन्छ यहाँ x प्लस 2x प्लस 45 डिग्री बराबर के हुन्छ 180 डिग्री, किनभने त्रिभुजको भित्री कोणको जोड 180 डिग्री हुन्छ। भयो। अब हेर, अर्थात् x र 2x 3x प्लस 45 डिग्री बराबर 180 डिग्री भयो। अर्थात् 3x बराबर 180 डिग्री माइनस 45 डिग्री भयो। अर्थात् x बराबर के हुन्छ x बराबर घटाउ यसलाई कति हुन्छ यो 165 डिग्री बट्टा 3 आयो, यहाँ 3 भयो। अब हेर, अर्थात् x को मान कति भयो 45 डिग्री भयो। अब हेर त 2x को मान कति भयो, अत 2x इक्वल टू के हुन्छ 2 गुना 45 अर्थात् 90 डिग्री के मान भयो 90 डिग्री भयो। अब हेर तिमीहरूले, अब यो निकाल्ने 3 मा आऊ, तो यो तो एकान्तर कोण हो। कुन कोण हो एकान्तर कोण, त समानान्तर रेखा भएको अवस्थामा एकान्तर के हुन्छ एकान्तर कोण बराबर हुन्छ हैन। त हेर तिमीहरूले, त y बराबर कति 2x भयो। अर्थात् 2x को मान कति छ 90 डिग्री भयो। अर्थात् y को मान कति भयो 90 डिग्री, x को मान कति भयो 45 डिग्री। ल 2x को मान कति भयो 90 डिग्री आन्सर आयो। ल अब अर्को हिसाब बनाउने। ल यहाँ यो त्रिभुज हो र यो लाइन प्यारलल छ, समानान्तर छ। त हामीले x y z र यो को मान निकाल्नु छ भयो। अब हेर तिमीहरू आऊ यता, यहाँ लेख तिमीहरूले x डिग्री यो x हो प्लस यो 2x माइनस 5 डिग्री प्लस यो कोण 2x प्लस 5 डिग्री कति हुन्छ 180 डिग्री हुन्छ। अब हेर तिमीहरूले, किनभने त्रिभुजको भित्री तीनटा कोणको जोडफल 180 डिग्री हुन्छ। त्रिभुजको भित्री कोणको जोड 180 डिग्री हुन्छ काटेर लेख्ने तिमीहरूले। अब हेर तिमीहरूले, x डिग्री प्लस 2x माइनस 5 डिग्री प्लस 2x डिग्री प्लस 5 डिग्री बराबर 180 डिग्री। अब हेर यो माइनस 5 प्लस 5 कट्यो, के बाँच्यो यसमा यो x यहाँ के छ x 1 छ, x र 2x 3x र 2x कति हुन्छ 5x भयो बराबर 180 डिग्री भयो। अब हेर तिमीहरूले x बराबर के हुन्छ x बराबर 180 डिग्री बट्टा 5 डिग्री भयो। अर्थात् x बराबर के हुन्छ भाग गर्ने
3 × 5 = 15, 3 × 5 = 15, 3 × 6 = 18। 5 ले भाग गरेर 180 मा कति हुन्छ? 5 × 5 = 15, 5 × 15, 5 × 15, 16, 17, 18, 5 × 6 = 30। यसको मान के भयो? 36 डिग्री भयो। अब हेर भाउ 2 नम्बरमा कतिमा? 2 नम्बरमा हो। x बराबर 36 डिग्री भयो। अनि हेर 2x - 5 बराबर के हुन्छ? 2 36 माइनस 5 के हुन्छ? 36 दुना 72 माइनस 5 कति हुन्छ? घटाउ यसलाई। कति आयो? 67 डिग्री। अब हेर यसपछि छ यहाँ छ 2x + 5 डिग्रीबाट के हुन्छ? 2 x को मान के भयो? 36 + 5 के हुन्छ? त 72 + 5 के हुन्छ? 77 के भयो? 77 डिग्री भयो। अब हेर आयो। अब आऊ तिमीहरू यता नम्बर 3 मा। यहाँ के छ? z बराबर u बराबर u हुन्छ। z बराबर कति? 2x - 5। त 2x - 5 को मान कति छ? 2x - 5 को मान कति छ? 67। कति छ? 67। त लेख्ने 67 डिग्री भयो। अब हेर y बराबर हेर y बराबर के हुन्छ? एकान्त यो के एकान्तर कोण हो। तो y बराबर हुन्छ 2x + 5 डिग्री भयो। अर्थात 2 त के छ? यसको मान कति छ? 2x + 5 को मान कति छ यहाँ? 77 के छ? 77 त लेख्ने 77 डिग्री भयो। अर्थात z को मान निस्क्यो, y को मान निस्क्यो र x को मान पनि निस्क्यो। एन्सर भयो। ल अब बाँकी हिसाब अर्को पढाउँछु। धन्यवाद।